खुलै खोलाले घेरिएको नगरपालिका हो उर्लाबारी। उर्लाबारीमा 9 वडा रहेका छन्। उर्लाबारी हरेक हिसाबले सम्भावना बोकेको सहर हो। उर्लाबारी नगरपालिका पर्यटन विकासमा बढी मात्रामा सम्भावना बोकेको देखिन्छ। यस्ता पर्यटकीय सम्भावना धेरै छन् उर्लाबारीमा। उर्लाबारीमा घुम्नै पर्ने ठाउँहरूमध्येको एउटा हो पेदिनी सिमसार। पूर्वपश्चिम राजमार्ग अन्तर्गत उर्लाबारी 3 मङ्गलबारी चोकबाट करिब 2 किलोमिटर उत्तरमा चारकोसे जङ्गलभित्र छ बेदिनी सिमसार। बेदिनी सामुदायिक वन उपभोक्ता समूहले संरक्षण गर्दै आएको उक्त सिमसारमा उर्लाबारी नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारबाट सहयोग प्राप्त हुँदै आएको छ। यो सिमसार आन्तरिक पर्यटकका अलावा वनभोजका लागि पनि उपयुक्त स्थल बन्दै गएको छ। वनभोजका लागि डहरा निर्माण, बिजुली तथा खानेपानी लगायतको उचित व्यवस्थापन गरिएको समूहका अध्यक्ष भीम राईले जानकारी दिनुभयो र यो दृश्यमा पनि त्यो कुरा हामी देख्न सक्छौँ। यहाँ दैनिक 500 संख्यामा आन्तरिक पर्यटकहरू आउने गरेको राईले बताउनुभयो। बाल उद्यान, कृत्रिम पाटेबाग, बोटिङ, कृत्रिम पोखरी यहाँका आकर्षण हुन्। सिमसारमा जलयात्राको मजा लिन पुगेका संख्या हेर्दाखेरि जो कुनैको पनि मन लोभ्याउन सक्छ। यसको आकर्षण बढ्दो छ भन्न सजिलै सकिन्छ। 58 हेक्टर क्षेत्रफलमा फैलिएको यस सिमसारमा बिदाको समयमा सिमसार घुम्न आउनेको संख्या अत्याधिक हुन्छ। सिमसार क्षेत्रमा तारजाली, पक्की शौचालय, चौतारा, सडक ग्राभेल लगायतका कार्य गरिएको छ र सिमसारलाई व्यवस्थित बनाउन प्रवेश शुल्क प्रति व्यक्ति तोकिएको छ। यहाँ सिमसार क्षेत्रमा बेत, सर्पगन्धा, हर्रो, अमला, लहरे, टिमुर, त्यस्तै गरी सुनाखरी जस्ता वनस्पति तथा मैना, लुइचे, धनेस, मयूर, बट्टाई, हाँडीफुल, बकुला लगायतका चराचुरुङ्गीहरू प्रशस्तै मात्रामा पाइन्छ। उक्त स्थान आसपासमा हरिण, चितुवा, बँदेल, दुम्सी, सालक, वन बिरालो, गोरो, अजिङ्गर लगायतका जन्तुहरू समेत पाइन्छ। यति विशेषता रहेको यो बेदिनी सिमसार पर्यटकका लागि भने निकै आकर्षक गन्तव्य छ। खास गरी आन्तरिक पर्यटन प्रवर्धनका लागि यो सिमसार सिद्ध हुने देखिन्छ। यहाँ वनभोजका लागि विभिन्न ठाउँबाट आउने गरेको दृश्य हामीले पनि कैद गरेका छौँ, जुन भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। प्राकृतिक रूपमा पनि विभिन्न खालका चिज वस्तुले यो भरिपूर्ण बेदिनी सिमसार अहिले जो कोहीको पनि मन लोभ्याउनका लागि एकदमै सक्षम छ। दृश्य जति मैले यस भिडियोमा कैद गरेर यहाँहरू बिचमा सम्प्रेषण गरिरहेको छु यो अपर्याप्त हुनसक्छ। तपाईँ वास्तविक रूपमा त्यो ठाउँमा पुगेर अवलोकन गर्दै गर्दाखेरि तपाईँलाई भिन्नै अनुभूति पनि हुनसक्छ। यदि तपाईँ यस ठाउँमा पुग्नुभएको छैन भने एकपटक पुगेर यहाँको प्राकृतिक छटाको मजा लिन पनि तपाईँले सक्नुहुन्छ। दृश्यमा हामीले तपाईँलाई बेदिनी सिमसार घुमाउने प्रयत्न गरेका छौँ। आशा छ तपाईँ जान बाँकीले यो भिडियो हेरिसकेपछि चाँडै जानुहुनेछ र त्यो ठाउँमा पुगेर आनन्दित हुनुहुनेछ। बेदिनी सिमसार पूर्व पश्चिम हाइवेबाट नजिकै भएको कारणले तपाईँ आफ्नो सवारी साधन हुनेका लागि धेरै सजिलो छ र नहुनेका लागि पनि तपाईँ सार्वजनिक सवारी साधन, सिटी रिक्सा, त्यस्तै गरी अटो टेम्पो लगायतकोमा चढेर पनि तपाईँ सहजै जान सक्नुहुन्छ, हिँड्दै पनि यो ठाउँमा जान सक्नुहुन्छ। विभिन्न खालका मानिसहरू विभिन्न ठाउँबाट यहाँ आउने रमाउने गरेका छन्। बाल उद्यान छ, बालबालिकाहरू उत्तिकै मात्रामा रमाउँछन्। यहाँ आकर्षक ढङ्गबाट विभिन्न डिजाइनका चिज वस्तुहरू बनाइएको छ, त्यसमा पनि मानिस उत्तिकै रमेको देख्न सकिन्छ। तपाईँ प्रकृति प्रेमी हुनुहुन्छ भने पक्कै पनि आजको यो दुनियाँमा यो ठाउँमा पुग्दाखेरि विभिन्नै अनुभूति गर्नुहुनेछ, रमाउनुहुनेछ। मैले शब्दमा व्याख्या गरिरहँदा तपाईँको मनमा केही त कौतुहलता पक्कै जागेको हुनसक्छ। हेर्नुहोस् त यो मनमोहक दृश्य, जहाँ शङ्खको दृश्य निकै राम्रो गरी कैद गरेको छु मैले, त्यहाँ वास्तविक तपाईँकै आँखाले हेर्दाखेरि त्यो ठाउँ निकै कलात्मक छ। शङ्ख हेर्दाखेरि वास्तविक शङ्ख जस्तै देखिने गरी बनाइएको छ। हरेक चिज वस्तु यहाँ जे देखिएको छ, जे देखिन्छ, ती कुराहरू वास्तविक जस्तो लाग्छ अनि नौलो पनि लाग्छ। पर्यटन प्रवर्धनका लागि यी र यस्ता खालका विभिन्न पर्यटकीय क्षेत्रहरूले टेवा पुर्याउँछ। बालबालिकाहरू रमाएका छन्, वृद्ध वृद्धा, वयस्क, जो कोही रमा
Baby, yeah, I only want you. Yeah, yeah.